गर्मी आयो साथी हो, यतिको सनस्क्रिन त लाउन परिहाल्यो नि के कसो। स्किन केयर गर्ने भनेको छ। स्किन केयरको सामानहरू चाहिँ मेरो लगभग सबै सकिसक्यो कि अब नकिनी भयो त भनेको। स्किन केयरको भिडियो बनाउँछु, कन्टेन्ट बनाउँछु, अनि त्यसपछि पिआर आउँछ, अनि त किन सामान किन्न पर्यो भनेर बसेर पनि भएन। चाहिएको सामान त फेरि जसरी नि किन्न परि नै हाल्यो। त्यही भएर म चाहिँ आज अब स्किन केयरको सामानहरू किन्छु भनेर चाहिँ जान लागेको। अनि भिडियो पनि बनाउँछु, अनि 2-4वटा कुरा गर्छु पनि भनेर आएको हो। म चाहिँ कुरा चाहिँ के हो भने होइन, म कन्टेन्ट बनाउँछु, मेरो कन्टेन्ट 2-4वटा 5-7वटा हुन्छ जहिले पनि ड्राफ्टमा। अब दिनको एक-एकवटा मैले कन्टेन्ट पोस्ट गर्ने हो भनेदेखि त मलाई त 2-4 दिनको लागि त कन्टेन्ट बनाउनै पर्दैन। मेरो मनले चाहिँ मान्दैन दिनकै कन्टेन्ट बनाऊँ, दिनकै भिडियो पोस्ट गरौँ भन्ने हुन्छ। अनि भिडियोमा खासै भ्युज नगएको देखेर चाहिँ फेरि म डिमोटिभेट हुन्छु। अनि कता कता टाइमिङ नमिलेको जस्तो पनि लाग्छ कि मलाई। आजको भिडियो आजै हाल्दिउँ कि हिजोको भिडियो फेरि हाल्न बाँकी छ, कहिले हाल्नु कन्फ्युजनमा चाहिँ मेरो ड्राफ्ट भिडियोहरू बढ्दै गएको छ। के गर्ने होला आइडिया दिनुहोस् त साथी हो।